समुदाय र वनक्षेत्रप्रति समर्पित टेलिभिजन कार्यक्रम वनचौतारीमा म भोला खतिवडाको हरित अभिवादन। जसरी हाम्रा गाउँघरका चौतारी भलाकसारी गर्ने थलो हो, त्यसै गरी यो वनचौतारी पनि वन क्षेत्रमा देखा परेका जल्दाबल्दा सवाल समसामयिक विषयमा चर्चा परिचर्चा गर्ने थलोको रूपमा विकास हुँदै गइरहेको छ। आजको सन्दर्भमा हामीले वन क्षेत्रमा अत्यन्त दूरगामी असर पार्ने वन क्षेत्रको नयाँ रणनीतिको बारेमा छलफल गर्न गइरहेका छौँ। यस संवादमा विभिन्न जिल्लाबाट आउनुभएका 70 जना जति सहभागी, त्यसै गरी वन क्षेत्रको रणनीति बनाउने कार्यका लागि सरकारी संयोजनको भूमिका निर्वाह गरिरहनुभएका वन तथा भू संरक्षण मन्त्रालयका सहसचिव रामप्रसाद लम्साल, त्यसै गरी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष गणेश बहादुर कार्की र वन विज्ञ डाक्टर नयाँ शर्मा हाम्रो सामु हुनुहुन्छ। आजको वन चौतारीको यस श्रृङ्खलामा विषय प्रवेश गराउनको लागि म वातावरण कानुनविद दिलराज खनाललाई आफ्नो छोटो उपस्थिति राखिदिन म अनुरोध गर्दछु। त्यसै गरी वन क्षेत्रमा मात्रै गर्ने भने जम्मा दुईटा दस्तावेज निकै महत्त्वपूर्ण मानिन्छ। एउटा भनेको विश्व खाद्य तथा कृषि संगठनले बनाएको वन क्षेत्रको नीति कसरी तर्जुमा गर्नुपर्छ भन्ने एउटा मार्गदर्शक दस्तावेज छ। यद्यपि त्यो बाध्यात्मक होइन, त्यसमा निश्चित चरणहरू उल्लेख गरेको, जस्तो 18 महिना 20 महिनासम्मको कम्तीमा अवधि लगाउनु पर्ने, त्यसमा निश्चित चरणहरू पार गरेर जानुपर्ने, त्यस्ता केही स्टेपहरू तोकेको छ जुन वन क्षेत्रकै लागि मात्रै भनेर ती चरणहरू तोकेका हुन्। त्यो बारेमा पनि सम्भवतः हामीले बुझे अनुसार मैले अब मेरो जानकारी अनुसार अहिलेको यो नीति निर्माण रणनीति तर्जुमा गर्ने कार्यदल त्यसमा सचेत छ, उहाँहरूले त्यो पनि समीक्षा गरेर तयार गर्नुभएको छ भन्ने कुरा हामीले बुझेका छौँ। अब म रामप्रसाद लम्साल सरतिर आउन जान चाहन्छु। वन क्षेत्र रणनीति बनाउने प्रक्रियामा यहाँहरूले कस्तो प्रक्रिया निर्धारण गर्नुभएको थियो? हामीले समूह स्तरका अन्तर्क्रियाहरू गरेका छौँ, त्यसपछि क्लस्टर स्तरको, जिल्ला स्तरको, त्यसपछि क्षेत्रीय स्तरको, त्यसपछि केन्द्रीय स्तरका पनि समेत अन्तर्क्रिया गरिएका छन्। त्यतिले नपुगेर फेरि सरोकारवाला समूह पिच्छेका पनि अन्तर्क्रिया कार्यक्रमहरू गरेर हामीसँग प्राप्त हुन आएका अनुसूची छोडेर 3000 भन्दा बढी पृष्ठका ती दस्तावेजहरू, सुझाव पत्रहरू हामीलाई प्राप्त हुन आयो। सुझाव पत्र सुझावहरूमा के लेखिएको छ, केलाई प्राथमिकता दिनुपर्नेछ भन्ने विषयवस्तुलाई हामीले त्यसलाई अध्ययन गरेर त्यसबाट हामीले तर्जुमा गरेको विषय हो। गणेश बहादुर कार्कीज्यूसँग म आग्रह गर्न चाहन्छु, के भूमिका निर्वाह गर्नुभयो यहाँहरूले? चाहिँ वनसँग क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूसँग बसेर, विज्ञहरूसँग बसेर, सम्बन्धित हाम्रा चाहिँ नीति निर्माताहरूसँग बसेर, अनि सभासदहरूसँग बसेर हामीले छुट्टा छुट्टै छलफलहरू गऱ्यौँ। वन क्षेत्रको रणनीति निर्माण प्रक्रियामा हामीले धेरैभन्दा धेरै र सकेसम्म हाम्रा चाहिँ सामाजिक, आर्थिक, भौतिक सबै जति पनि सुविधाले हामीले भएसम्म अलिकति बेसी वाइडर रूपमा छलफल गरेका छौँ र त्यसलाई हामीले जस्ताको तस्तै आएका सुझावहरूलाई हामीले वन मन्त्रालयमा बुझाइसकेका छौँ। डाक्टर नयाँ शर्मा, के लाग्छ तपाईँ विज्ञताको एउटा ज्ञानले के देख्नुहुन्छ यहाँले, यो उहाँले अप्नाएको प्रक्रिया कतिको सान्दर्भिक छ र उपयोगी देख्नुहुन्छ? हाम्रो देशको पोलिटिकल कन्स्टिट्युएन्सीहरू, बडीहरू, एन्टिटीहरू, मान्छेहरू, तिनीहरूले चाहिँ कति इन्फर्म छन् यो वन रणनीतिको प्रक्रियासँग, कति उनीहरूले इनपुट दिए, भोलि कति वन गर्छन् भन्नेमा सर्टेन्ली क्वेसन छ है। तर ती छलफलहरू ती जे भयो नि, त्यहाँबाट के आयो, त्यसको क्वालिटी के थियो, के भोइस आयो र त्यो कसरी चाहिँ हाम्रो स्टडीमा पस्यो त भन्ने कुरा अलिक फुल्ली मतलब ट्रान्सपेरेन्ट छैन एउटा त। दोस्रो कुरा, त्यो वातावरण पनि क्रिएट भएन कि त्यसरी भन्ने लाग्छ दोस्रो। अब तेस्रो चाहिँ के भने, जे मान्छेहरूले बोले नि त्यो बोलेको कुरा यहाँ डकुमेन्टसम्म आइपुग्यो भन्ने कुरा, यसको ट्रान्सपेरेन्सी बहुतै गाह्रो हुन्छ। अब म यहाँहरूतर्फ आइरहेको छु, प्रक्रियामा यहाँहरूको केही प्रश्न छ भने हात उठाएर यहाँहरूले भनिदिन सक्नुहुनेछ। यो रणनीति आउँदैछ डाउट छ, किनभने प्रतिनिधि नै हुँदैन भने, त्यहाँको वर्गको प्रतिनिधि हुँदैन भने, यसमा त्यो कुराहरू आउन धेरै चाहिँ असजिलो हुन्छ, त्यस कारण डाउट छ। सामुदायिकरण भनेर यो वन संरक्षण प्रक्रिया र वन व्यवस्थापन प्रक्रिया, वन क्षेत्रको नयाँ रणनीति र भालिकाको दिशाभित्र पर्छ कि पर्दैन भन्ने मेरो टिका छैन। म रातो टी सर्ट पछाडि गभर्नेन्स मेकानिजमदेखि लिएर त्यसको मोडालिटी कस्तो हुनेदेखि लिएर त्यो डिटेल त्यो स्ट्राटेजीमा चाहिँ नपाएको हुनाले, अब यसलाई अझै ग्राफको फेजमा भएको हुनाले हामी पनि छुट्टै एउटा कन्सल्टेसन गरेर यसलाई फेरि हामीले त्यो स्ट्राटेजी टिमलाई नै दिने भनेर सोचेका छौँ। अहिले चाहिँ म अलिकति फेकोफनको अध्यक्षज्यूलाई, परामर्श त भएको छैन भन्नुहुन्छ नि, के हो?
अब सबै ठाउँमा चाहिँ पुगिएन। स्याम्पलिङ रूपमा हेर्दाखेरि अब कहाँ कहाँ जान चाहिँ आवश्यक छ भनेर हेर्दाखेरि हामीले अब 25,000 जति मान्छेसँग चाहिँ छलफल गरेका छौँ। त्यस कारणले अब यो होललाई कसरी हेर्ने प्रक्रियालाई तुलना गर्दाखेरि विगतमा हामीले बनाएका नीति निर्माताभन्दा बेसी छलफल भएको छ, तर अहिले अब कति हुनुपर्थ्यो सबैसँग चाहिँ त्यो अब 1,40,000,000 चाहिँ भएको छैन। त्यसले यसरी बुझ्नुपर्छ। अब यसरी कार्यक्रमै अन्तर्गतै सुझाव पत्र दिइसकेको संस्थाले केन्द्रीय अध्यक्षले मलाई थाहा छैन भन्नु सायद पनि बिर्सिएको हुनसक्छ। त्यसले गर्दा त्यो एकदम प्रतिवेदन हाम्रो कार्यालयमा छ र जुन हाम्रो दैलेखको साथीले भन्नुभयो सामुदायिक वनको महत्त्वलाई आगामी स्ट्राटेजीले कसरी लिएको छ भनेर यो लुकाउनु पर्ने अवस्था छैन। नेपालको सामुदायिक वनले धेरै आरोह र अवरोह पार गर्दै आएको छ। आगामी रणनीतिले पनि सामुदायिक वनलाई समुदायमा आधारित वन व्यवस्थापन पद्धतिलाई प्राथमिकतामा राखेको छ। चाहे पनि नचाहे पनि राज्यले जे गर्न खोजे पनि नखोजे पनि सामुदायिक वन यथार्थता हो, त्यसलाई रोकेर रोकिँदैन। र यहाँ डाङ्गरको जुन साथीले भन्नुभयो हामी अन्तिममा छलफल कार्यक्रममा तपाईँले प्रस्तुत गर्नुभएको सुझाव पत्रको फर्मेट यति उत्कृष्ट छ, वन क्षेत्रको रणनीति तर्जुमा गर्ने विज्ञहरूले पनि प्रशंसा गर्नुभएको छ भनेपछि तपाईँ आफै कस्तुरीको रूपमा हुनुहुन्छ, कस्तुरी मृतकको तपाईँले आफ्नो नाभिभित्र रहेको कस्तुरीलाई आफै चिन्नुभएको छैन। तपाईँहरूले त हामीले थ्याङ्क्स नै भनेकै छ त, उहाँले यति राम्रो किसिमले प्रस्तुत गरिदिनु भएको छ कि त्यहाँ उहाँको फर्मेटलाई साँच्चै नै भन्नुभयो भने त्यो रणनीतिको फर्मेट एक किसिमले हेर्नुभयो भने डाङ्गरले प्रस्तुत गरेको फर्मेट र रणनीतिको फर्मेट मिल्न जुल्दो छ। त्यो रूपमा छ, त्यो रूपमा त्यसलाई त्यो जानकारीहरूलाई प्रस्तुत गर्न खोजिएको छ। मैले यति भने अहिले यो कन्सल्टेसनमा दुईवटा समस्या मैले देख्छु क्या। एउटा चाहिँ के भने वन मन्त्रालय विभागले गर्यो, भएको वनले गर्यो, एको वनले गर्यो, डानारले गर्यो, कसले गर्यो, यो सबै जब जसले कन्सल्टेसन गर्यो अलिकति न्यारो भयो क्या। ट्याक्क आफ्ना मान्छे बोलायो कि मतलब रिलेटिभली आफ्नो भोइस ल्याउन खोज्यो कि अलिकति ओपन अप गरिएन कि त्यस्तो लाग्छ एउटा। अनि अब त्यसको समस्या के हुन्छ भने तलबाट जुन रिपोर्टहरू आयो नि त्यो कन्सल्टेसनबाट आएका रिपोर्टहरू पनि त्यो एक खालको नेगोसिएटेड भएर होइन हाम्रो जिल्लामा हाम्रो ठाउँमा के गर्न आवश्यक हो, कति चाहिँ सामुदायिक वा कोलाबोरेटिभ वा लिज वर्ड वा केन्द्रीय वा विकेन्द्रित वा के खालको हो नि त्यो नेगोसिएटेड भएर आइडिया भए अलिकति हाम्रो टिमलाई चाहिँ माथि काम गर्ने टिमलाई झन् हुन्थ्यो होला। अब आफ्ना आफ्ना ढालबाट बेग्लै बेग्लै लाइनबाट चाहिँ आइदिएपछि त अनि गोलमाल भयो नि। हुन्छ, अब म फेरि लम्साल सरलाई नै केही जिज्ञासा राख्न चाहन्छु। अब फाइनल टच दिन बाँकी छ स्ट्राटेजी, यहाँले अघि भन्नुभयो, अब त्यो स्ट्राटेजीमा के आउँदैछ जुन सर्वसाधारण सबैलाई जानकारीको लागि उपयोगी छ? हामीले वन भनेको के हो वन विभाग होइन, वन भनेको सम्पूर्ण सबै पाँचवटै क्षेत्र, अनि त्यो क्षेत्रलाई पनि हामीले अझै अरू उपक्षेत्रको रूपमा एकीकृत रूपमा सोच्ने भनेका छौँ। र सँगसँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई परिपालना गर्नुपर्छ। र वन क्षेत्र भनिसकेपछि केवल वन क्षेत्रको रणनीति भनेको रुखको रणनीति मात्रै होइन, अरू रणनीतिहरूको बिचमा रेड रणनीति, वन क्षेत्रको रणनीति, जैविकतासँग सम्बन्धित रणनीतिहरू, यी रणनीतिको बिचमा तारतम्यता हुनुपर्छ। र आगामी दिन भनेको राज्यले मात्रै होइन, सरकारले मात्रै वन जोगाउँछु वनको विकास गर्छु भनेर सक्दैन। त्यसले गर्दा सबै सरकारवालाको सहभागिता चाहिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के भनेको छ भने अब यो राज्यले मात्रै बजेट दिएर सरकारको मात्रै बजेट वार्षिक बजेटबाट जुन विनियोजित भएर आउँछ त्यसले मात्रै वनको संरक्षण र विकास गर्न सम्भव छैन। त्यसले गर्दा वन क्षेत्रको विकास परिकल्पना गर्ने हो भने वन क्षेत्रले संस्थागत रूपमा स्वायत्तता र काम गर्ने सहजता पाउनुपर्छ भन्ने हो। फिको फनले त परामर्श गरेर दस्तावेजै बुझाइयो भन्ने कुरा गर्नुभयो, यहाँहरूले बुझाएको दस्तावेजका कुराहरू अब आउने रणनीतिमा कति आउँदैछ, यहाँले कसरी हेर्नु भएको छ? प्राविधिक सहयोगको झन् एकदम खाँचो भइरहेको छ र प्राविधिक सहयोग बिना विधान कार्यक्रम परिमार्जनको पनि समस्या भएर आधी आधीभन्दा पनि बेसी सामुदायिक वन त्यस्तो एउटा डेडलक भएर बस्ने अवस्था छ भनेर हामी भनिरहेका छौँ भने त्यसलाई अलिकति हामीले संरचनाको सुधार गर्नुपर्छ। वन मन्त्रालयका संरचनाहरूलाई अब यो चाहिँ नि न्यायिक अधिकारतिर भन्दा पनि यो मुद्दा लगाउने छिन्ने भनेर तारिख दिने काम गर्नुभन्दा पनि विशुद्ध अलिकति पेसागत रूपमा प्राविधिक सहयोगमा व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुराहरू थियो। सायद त्यो संरचनालाई मलाई अहिले चाहिँ यो नयाँ वन क्षेत्रको रणनीतिले छोएको लाग्दैन। अहिले जति पनि वन क्षेत्रमा नीति नियमहरू राम्रा छन् तर यहाँ अभाव भनेको कार्यान्वयन हुँदैन, कार्यान्वयनै हुँदैन, कतिपय राम्रो कुराहरूको कार्यान्वयन हुँदैन। त्यसको विपरीत परिपत्रहरूले ऐनलाई काट्ने काम गर्छ। यसको चाहिँ नि कहीँबाट यो वन क्षेत्रको रणनीतिले अङ्कुश लगाउनु पऱ्यो, यसलाई चाहिँ सुशासनलाई प्रत्यावृत्ति गर्नु पऱ्यो, यसलाई प्रक्रियागत रूपमा अगाडि जानु पऱ्यो। यो चाहिँ सबै हामीले पनि आफ्नो चाहिँ पद्धतिलाई विश्लेषण गरेर हामीले सच्याउनु पऱ्यो भन्ने कुरामा यसलाई अलि अगाडि जाने कुराहरू थियो, त्यसमा अलिकति कम छ भन्ने लाग्छ। त्यसै गरी हामीले चाहिँ वन्यजन्तु क्षतिपूर्तिका कुराहरू भए, बिमाका कुराहरू भए, अनि यो चाहिँ समृद्धिका लागि
वन सामुदायिक वन भन्ने नारा छ वन मन्त्रालयको, त्यसलाई हुनको लागि समृद्धको लागि वन हुनको लागि मान्छेलाई पनि समृद्ध र वनको पनि समृद्ध दुईटै प्यारालाल रूपमा जानुपर्छ। यी कुरालाई चाहिँ अलिकति वन क्षेत्रको रणनीति सबै कुरालाई चाहिँ उद्यम विकासका चाहिँ सेक्टर त छन् तर अलिक प्रायोरिटीको साथ तोके कि तोकेन भन्ने चाहिँ परेन भन्ने हामीलाई यताकता लागेको छ। केही जिज्ञासा छन् भने हात उठाएर पालो लिन सक्नुहुनेछ। मैले अगाडिको रोबाट यहाँ छिर्केमिर्के सर्ट लाउने दाइलाई म अनुरोध गर्छु। 17 ऐन बाध्य बेला बेला स्थानीय ऐन बाधिन्छ, अर्को ऐन बाधिन्छ, के बाधिन्छ, यो रणनीतिले के बाह्य ऐनलाई ठिक ठाउँमा ल्याउन मद्दत गर्दै गर्दै प्रणालीका रणनीतिमा शब्द समेट्दा कहाँनिर त्यो रणनीति पेसा कलसमा बस्ने कहाँनिर बस्यो, कसरी भयो, कसरी सभाको भन्नु जति राम्रो बने पनि कार्यान्वयनमा चाहिँ दुःख हुन्छ उपभोक्तालाई। वनलाई नराम्रो थिएन नि, वन ऐन 2049 असाध्यै राम्रो ऐन थियो तर उपभोक्ता समूहले त्यसको कार्यान्वयनमा असाध्यै दुःख पाएका छन्। सामान्य घाँस दाउरा सेवा स्वतन्त्र यताको उता गर्नु पनि उपभोक्ता समूह स्वायत्त छैनन्, स्वतन्त्र छैनन्। अब यो बनेको रणनीति चाहिँ कार्यान्वयन होला कि नहोला र यो रणनीति बनाउने मन्त्रालय मन्त्रालय बिचको पनि बुझाइमा एकरूपता चाहिँ छैन भने त्यसलाई कसरी एकरूपता लिएर आउने र भोलि गएर उपभोक्ता समूहलाई गाउँका मान्छेलाई दुःख नहुने चाहिँ कसरी बनाउने। अहिले वैज्ञानिक वन व्यवस्थापनको नाममा सामुदायिक वनलाई एक ठाउँ ल्याएर सामुदायिक वनको अस्तित्व नामित गर्ने काम र वैज्ञानिक वन व्यवस्थापनको नाममा वन सिद्ध्याउने काम हुँदै गएको छ। यसलाई यो अहिलेको रणनीतिले कसरी सम्बोधन गर्छ जनताको अधिकारलाई प्रश्न पारेर म हार्दिक अनुरोध गर्दछु। वन रणनीति छ अनि तराईमा वैज्ञानिक वन व्यवस्था बनाउनेले जोडसोडका साथ चलिरहेको छ, त्यसमा चाहिँ रुख काट्ने अभियान भयो भने पैसा आउँछ भन्ने खालको कुरा सुनिँदैछ। अब यी दुईवटाको सामञ्जस्य कसरी हुन्छ अथवा त्यसको प्राथमिकता के हुन्छ भोलि? म डाक्टर कणेललाई आग्रह गर्न चाहन्छु, यहाँ उठेका कुराहरू यहाँहरूले बनाएको एउटा ड्राफ्ट त बुझाउनु भयो, त्यसमा सम्बोधन भएका छन् कि छैनन्? जनताका अधिकारहरू वनमा स्थापित हुनु पर्यो। स्थापित भने यहाँ तपाईँको कागजमा मात्रै होइन कि जुन चाहिने तपाईँको चाहिने हो त्यो व्यवहारिक रूपले हुनु पर्यो र यो तपाईँको चाहिने मैले भन्छु कि रुल अफ ल हुनु पर्यो नेपालमा। रुल अफ ल हुनु पर्यो, रुल बाइ ल हुनु भयो, रुल बाइ ल र रुल अफ ल भन्ने, रुल अफ ल भने पहिला निर्णय गरिसकेपछि तपाईँको कार्यान्वयन गर्ने भनेर निर्णय गरिसकेपछि चेन्ज गर्ने होइन। फुटबल खेल्दाखेरि फुटबल खेल्नुभन्दा पहिल्यै नियम बनाउने हो, फुटबल खेलेर चाहिँ नि तपाईँको एउटाले जित्न थाल्नु भने त्यहाँदेखि अर्को नियम बनाएर त्यहाँदेखि लैजो हारिसले जित्छ भन्ने त कुरो आएन नि। त्यस कारणले फुटबल खेल्नुभन्दा पहिल्यै नियम बनाएको होला रुल अफ ल भन्छ। फुटबल खेल्न सुरु भइसकेपछि तपाईँको चाहिँ रुल चेन्ज गर्ने भने तपाईँको रुल इन ल भन्छ। नेपालमा अहिले त्यस्तै भयो, त्यसै कारणले हामीले जुन चाहिँ नेपालमा कानुनहरू छ कानुनलाई जथाभावी मन्त्रीले निर्णय गर्ने, त्यसपछि चाहिने सचिवले निर्णय गर्ने, डिजीले निर्णय गर्ने, अनि भिएफले गर्ने, त्यस्तो गर्नु भएन। त्यस्तो गर्ने हो भने तपाईँको कन्सिस्टेन्सी हुन्न र तपाईँको यो एक किसिमले सबैले चेन्ज गर्नुपर्ने हो। राज्यलाई चाहिँ पहिले पनि गराउनु पर्थ्यो, चेन्ज गर्नुपर्ने हो, तर त्यो चेन्ज गर्दाखेरि सरकारवालाको सम्मेलनमा तपाईँको चेन्ज गर्नुपर्छ भनेर हुन्छ। धन्यवाद। म अब दुईजनाको त्यसले सकेपछि म यता आउँछु। गभर्मेन्टको रोल चाहिँ के भन्दाखेरि जबसम्म जनताहरू सेक्योर हुँदैन, उनीहरूको राइटलाई सेक्योर गर्ने पोजिसनमा पुग्दैन त्यति बेलासम्म चाहिँ के भन्दाखेरि एउटा चाहिँ के भन्दाखेरि फेसिलिटेटरको अथवा चाहिँ एउटा सहजताको रोलमा चाहिँ के भन्दाखेरि गभर्मेन्ट हुनुपर्छ र त्यो प्रोटेक्सन त्यसको चाहिँ त्यो हुनुपर्छ। अदरवाइज के भन्दाखेरि चाहिँ सीमित वर्गले त्यो चाहिँ रिसोर्स लिन्छन् जस्तो मलाई लाग्छ, त्यो पछि त्यसले समस्या गर्छ जस्तो लाग्छ। आगको वन पैदावार अथवा फरेस्ट सेक्टरको उत्पादकत्व कसरी वृद्धि गर्ने, कुन धुएले हामीले फरेस्ट सेक्टरको उत्पादकत्व बढाउने? धेरै त सुझावहरू आएका छन्, सुझावमा त त्यति धेरै रेस्पोन्स गर्न नपर्ला, तर केही कुराहरू प्रश्नहरू आएका छन्, म लम्सार सरलाई अनुरोध गर्दछु। संक्षिप्तमा यहाँ उठाएका कुराहरूलाई केही कुरा रणनीति तर्जुमा र योसँग सम्बन्धित केही कुरो हाम्रो दायराभन्दा बाहिर भएको कुरालाई मैले यहाँ बुझाइगत रूपमा भन्न चाहन्छु। वनसँग सम्बन्धित 17 ऐनहरू बाजिएको छ भन्नु हो, पछिल्लो दुईवटा कुरा त हामीले स्ट्राटेजीले बोलिएका कुरा हो, अगाडिको कुरो फेरि पनि हाम्रो दायराभित्रका कुरा होइनन्। म त अनुरोध गर्न चाहन्छु र यो कर्णालीबाट अझै साथीले दोस्रो साथीले कर्णालीको कहाँनिर परामर्श भएको थियो भनेर एकचोटि प्रतिवेदन हेर्दैन पर्दा गर्ने सल्लाह अनुरोध यतापट्टिको जुन हामीले यो प्रक्रिया लियौँ किनभने ठ्याक्कै दस्तावेज हामीले यहाँ बोकेर आएका छैनौँ कुन जिल्लामा कहाँ भएको थियो। अप्सराजीले पठाउनु भएको कुरालाई त हाम्रो पनि कन्सर्नको कुरो हो, रणनीतिमा के कुरो आयो के कुरो आएन, 2049 जुन मर्मले आयो त्यसको कारण
त्यो अनुरोधको कार्यान्वयन गएर त्यसको अपेक्षित नतिजाहरू पनि प्राप्त भइन सकेको हो कि त्यो कार्यान्वयन बिचमा गएर कपेल गरिएको अथवा अवरोध गरिएको हो कि भन्ने पनि बुझाइ हो। हाम्रो टोलीको पनि बुझाइ त्यो हो, त्यसमा दुई मत हुनु पर्दैन। र उता गुल्मीको साथीले जुन भन्नुभयो त्यो फेरि हाम्रो दायराभित्र भयो, त्यो पनि कुरा हो। हिजो पनि हामीले भनेको कुरो के हो भने राष्ट्रिय दृष्टिकोणले महत्त्वपूर्ण कुरा परामर्शमा लान समय लाग्ने, बढी विवादित हुने, कहिलेकाहीँ माथिबाट तल आउँदा कुनै विषयवस्तुहरू ओभरनाइट एक हप्तामा निर्णय हुने, त्यसले प्राथमिकता पाउने, यो हाम्रो संस्थागत चलन पनि भएको नाताले त्यसमा हामी सबैले सुधार गर्नुपर्ने आवश्यक छ। राज्यले पनि सरकारले पनि सार्वजनिक नीति बनाइसकेपछि त्यो नीतिप्रतिको हाम्रो उत्तरदायित्व के हो, जनताप्रतिको हाम्रो जवाबदेता के हो भनेर टुङ्गाएर लानुपर्ने आवश्यकता छ। बिचमा एउटा कुरा आएको छ यो बहिनीको, यो कहिले आउँछ फाइनल भर्सन भनेर, फाइनल भर्सन छिटै आउँछ, त्यसमा दुई मत छैन। हामीले उद्यम सञ्चालन गर्नलाई ल्याउनु पर्ने कच्चा पदार्थ ल्याउने ठाउँ कहाँ आउँछ, त्यसले गर्दाखेरि यो परिपत्र गर्ने नियमलाई, परिपत्र गर्ने कानुनलाई यसपट्टिको यो रणनीतिक योजनाले कतै समेटेको छ कि छैन भन्न चाहन्छु। यो फरेस्टी सेक्टरले ती विकनेस र स्ट्रेन्थहरूलाई एनालाइसिस गरेको छ कि छैन, यो गर्नुपर्छ कि पर्दैन, गरिरहेको छ कि छैन भनेर सबैलाई प्रश्न, र यो कुरा कसरी सम्बोधन भएको छ राम्रो तपाईँको प्रश्न। सामुदायिक वनभोक्ता महासङ्घ र हिमवती नेपालले जुन खालको अहिले रणनीति बन्न गइरहेको छ, त्यो रणनीतिमा उपभोक्ताको साथसाथै महिला जनजातिको चाहिँ यो कुरा हुनुपर्छ भनेर जुन हामीले दिइरहेका छौँ, त्यो सुझावको कतिको परेको छ कि छैन। अहिलेको पहिलाको पञ्चायतको रणनीतिले घाँस काट्नेहरूको, दाउरा बेच्नेहरूको, माटो बेच्नेहरूको, ढुङ्गा किट्टी पालुवा परेर खानेहरूको विषयमा स्ट्राटेजी बोल्छ कि? धन्यवाद। म जयलभ राईले अघिदेखि हात उठाउनु भएको छ र म निजी क्षेत्रमा जान चाहन्छु त्यसपछि। वनबाट समृद्धि सँगसँगै यो वनको सस्टेनेबल कन्जर्भेसन म्यानेजमेन्ट के हो, यो कुराको कन्ट्राडिक्सनलाई कसरी व्यवस्थापन गरिएको छ भन्ने मेरो प्रश्न। जति नीति रणनीति बनाए भने उपभोक्ताले सहर मूल्यमा आफ्नो देशको उत्पादन गरेको चिज उपभोक्तामा पाउने नीति बन्नु पर्यो सबभन्दा पहिला। म रामप्रसाद लम्साल सरसँग आग्रह गर्न चाहन्छु, यहाँ धेरै कुरा सुझाव आएका छन्, अब रणनीतिमा समावेश गर्न सक्ने बाटाहरू छन् कि छैन यी सुझावहरूलाई? सुझावहरूलाई रणनीति अथवासँग सम्बन्धित जिज्ञासा अथवासँग सम्बन्धित विषयवस्तुलाई म प्रष्ट पार्न चाहन्छु। नेपालको वन क्षेत्र 55 लाखदेखि 58 लाख हेक्टर छ, त्यसमा सबै अतिक्रमण क्षेत्र पनि पर्छ। र त्यसमा अहिले तपाईँ हामीले यसले के परिकल्पना गरेका छ भने 1 लाख हेक्टर जति हामी कब्लिटी वनको रूपमा जान्छ एरियाहरू गरिबको लागि कब्लिटी वनको रूपमा, र 1 लाख हेक्टर 2 लाख हेक्टर जति वनहरू वन क्षेत्र बाहिर चाहिँ वनहरू तयार हुन्छ सार्वजनिक जग्गाहरूमा भन्नेछ। बाकी 40 लाख हेक्टरभित्र 4 लाख हेक्टर जति समुदायमा आधारित वन व्यवस्थापन पद्धति अन्तर्गत साझेदारी वन व्यवस्थापनको रूपमा जान सक्छ। बाँकी जति एरिया यदि हामीले हेरौँ भने 25 लाख हेक्टर जति सम्भाव्य सामुदायिक वन अहिले हामीले परिकल्पना गरेको सामुदायिक वनहरू हो। हामीले हेरौँ भने कच्चा पदार्थ उत्पादन गर्न हामीले के प्रयास गर्यौँ, साँच्चै छातीमा हात राखेर भन्यौँ भने हामी जो गर्न सक्ने अवस्था छैनौँ, किनकि कतिपय अवस्थामा हामीलाई मलाई पनि हेर्दा लाग्छ हामी नक्कली कुरो गरिरहेको छौँ। कहिले काहीँ मैले क्रिटिकल रूपमा हेऱ्यौँ भने नक्कली कुरा, रणनीति बनाउने तर्जुमा गर्ने कुराहरू, एकदम आर्टिफिसियल कुराहरू, अनि जिल्ला स्तरमा गयो भने वृक्षारोपण गर्ने कुराहरू अथवा वन जोगाउने कुराहरू एउटा कालखण्डमा हामीले गऱ्यौँ, त त्यो अनुसारको गतिमा आज हामी छौँ कि छैनौँ, हामीले आत्ममूल्याङ्कन गर्नुपर्ने बेला छ। एउटा समयमा वृक्षारोपण भयो अभियानको रूपमा, त्यो अभियानको रूपमा वृक्षारोपणमा किन ब्रेक लाग्यो? एउटा अभियानको रूपमा हामीले सामुदायिक वन हस्तान्तरण गऱ्यौँ, किन ब्रेक लाग्यो? एउटा अभियानको रूपमा हामीले अझै केही कुरो नयाँ गर्नुपर्नेमा गर्न सकेका छैनौँ, अब हामी उल्टो आरोपमाथि आरोप थपेर बस्नुपर्ने अवस्था छ। त्यो भनेको कहीँ हाम्रो कमजोरी भएको छ। कमजोरी भनेको अर्थ के हो? सुधार्ने हो। कमजोरी भनेको अर्थ टाउकोमा जुम्रा पर्ने बित्तिकै टाउको काट्ने होइन, जुम्रा मार्ने हो। त्यसले गर्दा मैले के भन्न खोजेको अर्थ के हो भने जे हामीले सुनिरहेछौँ सामुदायिक वन समुदायमा आधारित वन व्यवस्थापन पद्धति, त्यो तराई चुरे मध्ये जे क्षेत्रमा भएका व्यावसायिक दृष्टिकोणले सम्भाव्य भएका सामुदायिक वन जसको कारणले यो समस्या जन्मेको हो, त्यो समस्या भनेको नेपालको परिदृश्य होइन। यदि हामीले त्यो समस्यालाई राखेर सामुदायिक वनको समस्या बन्छौँ भने गलत रूपमा हामीले चित्रण गरेको ठहर्छ भन्ने कुरामा हामी सबै यो टोली चाहिँ कन्भिन्स छ, हामीले त्यो रूपमा दिएका छौँ।
डाक्टर नयाँ शर्मा के हुन सक्छ अबको हाम्रो सिकाइ र गन्तव्य? यो स्ट्राटेजीले कसरी हुन्छ बेसी राइट्स ट्रान्सफर गर्नु पर्यो। कम्युनिटी फरेस्ट त भयो तर केही पनि गर्न नपाउने गरेको कम्युनिटी छ भने त के काम लाग्यो भनेपछि अब यो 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 कुराले बाँधिएको छ। कम्युनिटी फरेस्ट भयो तर यो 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 कुराले बाँधिएको छ। अपरेसन प्लानको माथि तम्सुक छ, तम्सुक काट्नु पऱ्यो। त्यो के हो अब डिटेलमा जान मिल्दैन भन्ने कुरा अघि भएको छ तर डिरेक्सन त दिनु पऱ्यो। हाम्रो स्ट्राटेजीले यो चार थरी सेन्ट्रल ब्युरोक्रेसी, स्थानीय सरकार, प्राइभेट र लोकल कम्युनिटी यिनीहरूको छ्यान्न गरी यिनीहरूले यो यो गर्न पाउने, उनीहरूसँग यो राइट्स हुने, यति बेनिफिट उनीहरूले इन्सियर हुने, यो यो रोल हुने भनेर चाहिँ गरिदिया छ भने त्यो त्यसले चाहिँ हामी धेरै अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। एउटा पोइन्ट होइन त्यो जानु पऱ्यो। दोस्रो पोइन्ट भनेको के भन्दाखेरि यो खालि इन्स्टिट्युसन र एजेन्सीको त त्यहाँ भयो, अलिकति यो फरेस्टको पनि अपरेसन गर्नु पऱ्यो। फरेस्ट भनेपछि अहिले सुन्नु नपाइने कहाँ के अघि होइन पात चिमोट्न नपाइने फोटो खिच्न मात्रै हेर्ने मात्रै ग्रिनरी खालको फरेस्ट, यो फरेस्टको परिभाषा, फरेस्ट ल्यान्डको परिभाषा जति सरकारसँग छ सबै फरेस्ट ल्यान्ड भएपछि अनि माग्नु पऱ्यो मतलब अड्डा अदालतले, स्कुल बिल्डिङले, रोडले, इरिगेसनले, हाइड्रो पावरले सबैले, अनि सरोवरले भन्नुहुन्छ सबैले वनको जग्गा माग्छन्। अब वनको जग्गा बाहेक जग्गै छैन त कहाँ भन्नु त भनेपछि सबै जग्गालाई वनको जग्गा भन्ने कि नभन्ने भन्ने पनि हामीले छुट्याउनुपर्छ। त्यसैले वन भनेको के हो, वनभित्र चाहिँ ट्याक्कै ट्री सल्लो बाहेक अरू केही लाउनै नपाइने हो भन्दा त्यो भयो। वन भनेको यदि वन ल्यान्ड सहितको हामीले वन भनेको छौँ भने ल्यान्डलाई त मल्टिपल युजमा त लैजानु पऱ्यो। ल्यान्डमा चाहिँ वन मात्रै हुँदैन, चिया पनि हुन्छ, कफी हुन्छ, अलैँची हुन्छ, गर्दै गर्दै कल्लोसम्म पुग्यो भने त धान पनि खोज्छ त ठिक छ। हामीले कहाँसम्म अलाउ गर्ने हो त्यो चाहिँ हुनु पऱ्यो। तर वन भन्ने बित्तिकै साह्रै पवित्र भूमि, त्यसमा अरू केही गर्न पाइने भन्ने अहिले जुन छ नि त्यो रिस्ट्रक्चरिङ चाहिँ फरेस्ट सेक्टरको भनेको ब्युरोक्रेसीको वा एनजिओ आइएनजिओको वा डोनरको मात्रै होइन कि त्यो फरेस्टको भूमिको पनि रिस्ट्रक्चरिङ गर्नु पऱ्यो। त्यो त्यो प्रतिको बुझाइ त्यसो भयो भने सम्भवतः 40% पनि ठिकै हो, नत्र चाहिँ फोटो खिच्ने मात्रै 40% हो भने त्यो सम्भव छैन, त्यो हुँदैन, त्यो गर्नु हुँदैन। वनकै विभिन्न व्यवस्थापन पद्धतिहरू अवलम्बन गरेर त्यसलाई कसरी त्यसको उत्पादनशील बनाउन सक्छ, नयाँ किसिमको प्रजातिहरू सिर्जना गर्न सक्छ, उद्यम सिर्जना गर्न सक्छ, अझै राम्रो त के हो भने एउटा नारा लिएर जान सक्छौँ, प्रति एक हेक्टर एक रोजगारी भनेर कि नारा किन लिएर जान सकेँ। त्यसले गर्दा तपाईँले अहिलेकै सामुदायिक वन 18 लाख हेक्टर छ भने 18 लाख रोजगारीहरू सिर्जना गर्न सकिन्छ। त्यो रोजगारी सिर्जना गर्नलाई मुटु पनि ठुलो चाहियो, कार्यक्रम पनि चाहियो, सबैले त्यो अनुसारको काम गरिदिनु पऱ्यो र आफ्नै देश बनाउने हो। सबैले बसेर बनाइदिन सकेको अवस्थामा मलेसिया खाडीका मुलुकहरूमा गएर ती गर्मीमा काम गर्नुपर्ने जनशक्तिले यहीँ बसेर काम गरिदिन सकेको अवस्थामा हामीले साँच्चै नै हरित क्षेत्रमा एउटा साँच्चै नै फड्को मार्न सक्छौँ कि भने जस्तो मलाई लाग्छ। फेकोफनका अध्यक्षज्यू, अब के हुन्छ, रणनीति त आउँछ कुनै न कुनै दिन, त्यसलाई अझ समुदायमुखी बनाउनको लागि यहाँहरूको भूमिका के हुन्छ कि आएपछि अब यो कुरो आएन भनेर विरोध मात्रै गरिहिड्ने हो? कानुन नीति नियमभन्दा चाहिँ हामीले जुन किसिमको एउटा चाहिँ चेन्ज गर्छौँ अथवा बदल्छौँ, त्यसलाई परिमार्जन गर्छौँ, संशोधन गर्छौँ, त्यो भएको भन्दा राम्रो बनाउनको लागि। त्यस कारण यो भएको भन्दा अझ राम्रो छ, अझ जनतामुखी छ, उनीहरू खुसी छन्, भन पनि राम्रो छ, उनीहरू चाहिँ हेप्पी छन् भने कुनै समस्या हुँदैन होइन। त्यस कारणले हामीले अघि भनेका छौँ हाम्रा प्राविधिक क्षेत्र, हाम्रा सहकार्यका दार्जिलिङ निकाय अनि चाहिँ निजी क्षेत्रका सबै क्षेत्रलाई हामीले सङ्गठेर त्यो कानुनी चाहिँ हामीले बाटाहरूलाई पनि अवरोधहरूलाई सरलीकृत गऱ्यो भने सायद चाहिँ सजिलोसँग सम्भावना एकदम बलियो रहन्छ। उदाहरणको लागि अहिले भएको वन ऐनमा अलिकति हेर्ने हो भने वन पैदावार धितो बन्दकी राख्ने चाहिँ प्रोभिजन छ, कुनै समूहले वन पैदावार राख्नु सक्छ तर कहाँ राख्ने कसैले दिँदैन, समस्याहरू कसरी न ब्याङ्कले दिन्छ, हामी सङ्घका सभामा त्यही विडम्बना भएर दोलखामा त्यही होइन, न अरू व्यक्तिले दिन्छ है। त्यस कारण यस्तो ब्यारियरहरू छन् जुन कुरा न निजी क्षेत्रलाई पनि विश्वास छ, निजी क्षेत्रले पैसा लगानी गर्दा हामी बढेर भन्ने मान्छ त मान्दैन। भनेपछि यस्तो कुराहरू सरलीकृत गर्नु पर्छ, हामी सबैले लागेको बदमास गर्यो भने विधिको शासन कारवाही गर्ने, त्यो सरकारले बनकृता दिन सक्छ, के फरक पर्छ, बदमास त कारवाही गरिहाल्ने जोसुकै मान्छे यो होइन, तर विधिको शासन कडाइका साथ कारवाही हुन्छ, केही सरलकृत दिएर उनीहरूले टिम गरे भने सायद मलाई लाग्छ सबैभन्दा राम्रो। म अब रणनीति लेखन मसौदा टिमका सदस्य हाम्रो डाक्टर ध्रुव आचार्य हाम्रो सामु हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो जिज्ञासा के हो भने एउटा नागरिक सङ्गठनको तर्फबाट परामर्श गरियो, विभिन्न नागरिक सङ्गठनले गरे, सरकारी तर्फ नै गरियो होला, कतिपय कुराहरू त बाजिने कुरा थियो होला नि, केही केही चाहिँ पोइन्टहरू चाहिँ नि अलिकति प्रिस्क्रिप्सन त होइन तर अलिक डिटेल पनि चाहिँ रहेछ भन्ने हामीले महसुस गऱ्यौँ। जस्तो विभिन्न ठाउँमा यो परामर्शमा चाहिँ विभिन्न सुझावहरू आउँथ्यो, कुनै कुनै सुझाव त यो सबै जस्तो सरकारवालाले हुन्छ भनेको कुरा, जस्तो चाहिँ फरेस्ट काउन्सिलको कुरा छ, यो चाहिँ नि हाम्रो वन प्राधिकरणले उठाएको, हाम्रो ठेक्को भन्ने चाहिँ सुझाव दिनुभयो, हामी त्यसलाई ढाकेर राखिहाल्यौँ है, किनभने हामीले पनि लागेको थियो कि यो फरेस्ट काउन्सिल आवश्यक छ भन्ने कुराहरू।
तर कुनै पनि चाहिँ नि स्पेसिफिक पोइन्टहरु आउँदछ त्यो पोइन्ट चाहिँ नि कस्तो भनेदेखि स्पेसिफिक एक्टिभिटी प्रकारको किनभने कन्सल्टेसनमा त मान्छेहरूले आफूले भोगेको आफूले त्यहाँ भोगिरहेको कुरालाई नै यस्तो चाहियो भनेर भन्नुहुन्छ तर त्यसलाई चाहिँ नि हामीले स्ट्राटेजीमा चाहिँ नि कहाँनिर चाहिँ नि रिफ्लेक्ट गराउन सक्छौँ त्यो हिसाबले हामीले जति पनि सुझाव लिएर आएको थियो फेको फलले दिए थियो हामीले हाम्रो हिमवन्तीले दिए थियो एको फलले दिए थियो हाम्रो दानहरूले दिए थियो सबैको सुझावहरूलाई हामीले एकै लाइन लाइन चाहिँ नि हेरेको हामीले त्यो हेरेको चाहिँ नि कहाँनिर कति रिफ्लेक्ट हुन सक्छ कि सक्दैन भन्ने हिसाबले हेरेको त्यसमाले यसमा चाहिँ नि कसको कुरा आयो भने चाहिँ कन्फ्लिक्टिङ आयो भने कन्फ्लिक्टिङ त्यति धेरै भन्न मिल्दैन है तर अब विभिन्न ओपिनियन त हुन्छ तर त्यसलाई कहाँनिर कतिसम्म रिफ्लेक्ट हुनसक्छ त्यो हिसाबले चाहिँ नि हामीले हेरेका थियौँ अब यसमा एउटा अलिकति कुरा भन्नुपर्दा चाहिँ नि यहाँ जस्तो अघि कुराहरू आयो संस्थाको चाहिँ नि पुनर्संरचना अथवा चाहिँ रिइन्भेन्सन जरुरी छ भनेर हामीले पनि एकदमै यो इन्स्टिट्युसन र गभर्नेन्सको कुरालाई एकदमै स्ट्रङली यो एकदम रिइन्भेन्ट हुनुपर्छ भन्ने हिसाबले कुराकानी उठाएका छौँ र अर्को चाहिँ नि जस्तो समृद्धिको लागि भन् एकदमै उद्यमशीलताको कुराहरू गर्नुभयो है हामीले एकदमै उद्यमशीलता र आर्थिक विकासलाई एउटा थिममै रूपमा चाहिँ पहिचान गरेका छौँ र अलिकति हामीले फरक हिसाबले पनि गरेका छौँ भने जस्तो मास्टरप्लानमा हेर्नुभयो भनेदेखि तपाईँको प्राइभेट फरेस्ट्री एन्ड कम्युनिटी फरेस्ट्री भन्ने एउटा थिम अनि त्यो जिम्मा कसको भन्दा वन विभागको हामीले त्यसरी होइन यो चाहिँ हामीले अहिले थिम चेन्ज गर्नु पऱ्यो ताकि चाहिँ त्यो जिम्मा चाहिँ नि सबै सेक्टरभित्र सबैको पर्न आउँछ हो कसैको अलिक बढी पर्ला कसैको कम पर्ला जस्तो चाहिँ नि म्यानेजिङ फरेस्ट भनेर हामीले थिम गऱ्यौँ फरेस्ट म्यानेजमेन्ट भनेर त कम्युनिटी फरेस्टमा गर्नु पऱ्यो कोलाबोरेटिभ गर्नु पऱ्यो गभर्मेन्ट म्यानेजमेन्ट गर्नु पऱ्यो अझ प्राइभेटमा गर्नु पऱ्यो त्यसमा हामीले थिम नै त्यस्तो प्रकारको गऱ्यौँ कि जहाँ चाहिँ नि विभिन्न संस्थाहरूको जिम्मेवारी चाहिँ नि त्यहाँ पर्न आउँछ संस्थाको जिम्मेवारीको हिसाबले चाहिँ हामीले थिम आइडेन्टिफाई गरेका छौँ यहाँहरूलाई आजको पञ्चौतारी कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षा गर्दछौँ पञ्चौतारीका सम्पूर्ण टिम लगायत म सञ्चालक भोला खतिवडालाई बिदा दिनुहोस् हरित अभिवादन नमस्कार।